गुड मर्निङ डी एक्सन लिडर्स, स्वागत छ हाम्रो यस भिडियोमा। जस भिडियोमा हामी कुरा गर्नेछौँ कि कुनै पनि व्यक्तिलाई डिएक्सनमा अनलाइन फ्री जोइनिङ कसरी गराउने। यो मेरो युजर इन्टरफेस हो, अब म यहाँबाट लगआउट गर्नेछु। त्यसपछि म हजुरहरूलाई सुरुदेखि नै यसको प्रोसेस हेराउन चाहन्छु। सबभन्दा पहिला क्रोम अथवा कुनै पनि डाइनामिक वेबसाइट सपोर्ट गर्न सक्ने ब्राउजर ओपन गर्नुहोला। त्यसपछि गुगल सर्चमा गएर सर्च गर्नुहोला डिएक्सएन ई वर्ल्ड भनेर। त्यो सर्च गरिसकेपछि सर्च रिजल्टमा आउँछ कि त सिधा तपाईँ बिकम एन डिस्ट्रिब्युटरमा क्लिक गर्न सक्नुहुन्छ, कि त डाइरेक्ट माथि जुन लिङ्क छ, होम पेजको लिङ्क डिएक्सएन ई वर्ल्ड भनेर फर्स्टमा जुन रिजल्ट आएको छ त्यसमा हजुरहरू डाइरेक्ट क्लिक गर्न सक्नुहुन्छ। यसमा क्लिक गर्दाखेरि यस्तो युजर इन्टरफेस आउँछ। डिएक्सएन ई वर्ल्डको लेखेको ठुलो अक्षरमा डिएक्सएन ई वर्ल्ड लेखेको राइट साइडमा जुन तिनवटा धर्को छ त्यसलाई क्लिक गर्दा मेन्यु ओपन हुन्छ। त्यसको सबभन्दा तल बिकम अ डिस्ट्रिब्युटरमा क्लिक गर्नुहोला। त्यसपछि टर्म्स एन्ड एग्रिमेन्टहरू आउँछन्। कुनै पनि व्यक्तिले, 18 वर्ष पुगेको व्यक्तिले र 12 महिनासम्म एक्टिभ नरहेको व्यक्तिले यो डिएक्सएनको नयाँ आइडीको लागि एप्लाई गर्न सक्छ, अर्थात् नयाँ आइडीको लागि जोइन गर्न सक्नुहुन्छ। अब यहाँ जोइनिङ कन्ट्री छ, त्यसमा तपाईँ यदि नेपालमा बस्नुहुन्छ भने इन्डिया सिलेक्ट गर्न सक्नुहुन्छ, अथवा तपाईँ कुनै अरू देशमा बस्न हुनुहुन्छ भने त्यही देश यसबाट सेलेक्ट गर्न सक्नुहुन्छ, जस्तै दुबई, कतार, मलेसिया। अथवा हजुरले जुन व्यक्तिलाई जोइन गराउन चाहनुहुन्छ उसको बस्ने कन्ट्री यसमा सेलेक्ट गर्न सक्नुहुन्छ। म चाहिँ इन्डिया सेलेक्ट गर्दछु। अब स्पोन्सर कोडमा यदि तपाईँ कसैलाई जोइन गराइरहनु भएको छ भने तपाईँ आफ्नो डिस्ट्रिब्युटर कोड हाल्नुहोला, अथवा तपाईँ जोइन गरिरहनु भएको छ भने जुन व्यक्तिले हजुरलाई जोइन गर्न प्रेरित गरेको छ, अथवा जुन व्यक्तिले यो ट्रेनिङ दिइरहेछ हजुरलाई जोइन गर्नको लागि, अथवा डिएक्सएनमा जसको टिममा तपाईँ जोइन हुन चाहनुहुन्छ उहाँको डिस्ट्रिब्युटर कोड राख्न सक्नुहुन्छ। म यहाँ आफ्नो डिस्ट्रिब्युटर कोड राख्न गइरहेको छु। यदि तपाईँ पनि डिएक्सएन जोइन गर्न इन्ट्रेस्टेड हुनुहुन्छ, तपाईँ पनि चाहनुहुन्छ कि म पर्सनली हजुरलाई ट्रेन गरेर डिएक्सएनमा सफल हुने तरिकाहरू मसँग सिक्न चाहनुहुन्छ भने हजुर पनि मेरो डिस्ट्रिब्युटर कोड प्रयोग गर्न सक्नुहुन्छ। म आफ्नो डिस्ट्रिब्युटर कोड डिस्क्रिप्सनमा र साथै जोइनिङ लिङ्क पनि यस भिडियोको डिस्क्रिप्सनमा अवश्य नै हालिदिनेछु। र तपाईँ डिस्क्रिप्सनमा दिएको लिङ्कमा गएर पनि डाइरेक्ट नै डिएक्सएन जोइन गर्न सक्नुहुन्छ। अब जुन व्यक्तिलाई जोइन हुनु छ त्यहाँ उहाँको डिटेल यसमा भर्नुपर्छ, जस्तै म उहाँको नागरिकताको ब्याक साइड मागेर उहाँको सबै डिटेलहरू अङ्ग्रेजीमा यसमा फिलअप गर्दैछु। यसमा अटोमेटिकली क्यापिटलमा आउँछ। त्यसपछि स्टार मार्क्ड जति पनि फिल्डहरू छ त्यो भर्नै पर्ने हुन्छ, र त्यस स्टार नलागेका कुराहरू जति पनि छन् यसमा, फिल्ड जति पनि छन् त्यो पछि भर्दा पनि हुन्छ, र पछि तपाईँ इजिली कुनै पनि डिपी पोइन्टमा गएर डिएक्सएनको डिपी पोइन्टमा गएर तपाईँ यसको आफ्नो पर्सनल डिटेलहरूमा एउटा सिम्पल एप्लिकेसन दिएर यसमा चेन्ज गराउन सक्नुहुन्छ, यदि तपाईँसँग कुनै मिस्टेक भइहालेको छ अथवा कुनै केही कुरा छुटेको छ भने। यसमा नागरिकता नम्बर हामी हाल्छौँ, डेट अफ बर्थ एडीमा हाल्नुहोला, एडीमा मात्रै अप्सन छ। नागरिकताको पछिल्लो भागमा अङ्ग्रेजीमा दिएको डिटेल र एउटा इमेल आइडी पर्याप्त हुन्छ डिएक्सएन जोइन गर्नलाई। यहाँ हामी उहाँको नेसनालिटी सिलेक्ट गर्छौँ, नेसनालिटी ओभियसली नेपाल। अब नेपाली फोन नम्बर पनि उहाँको राख्ने गइरहेको छ। अब फोन नम्बर राखिसकेपछि हामी इमेल राख्नेछौँ, र यसमा दिएकै इमेल त्यो इमेल हुनेछ जसमा फ्युचरमा कुनै पनि नोटिफिकेसन अथवा एक्टिभेसन कोड पनि यसै इमेलमा आउँछ। र तपाईँ तलको यो बेनिफिसियरी डिटेल्स, एड्रेस, योहरू अहिलेको लागि तपाईँ स्किप गर्न सक्नुहुन्छ।
यो कुराहरू जोइनिङको बेलामा नदिए पनि हुन्छ, यो पछि दिँदा पनि हुन्छ। त्यसपछि हामी कन्टिन्यू गर्छौँ, त्यसपछि यस्तो पेज आउँछ। एकपल्ट हामी कन्फर्म गर्छौँ पर्टिकुलरली इमेल एड्रेसलाई। सबै कुरा हेरिसकेपछि अब यो येलो रेक्ट्याङ्गलमा भएको बक्समा टिक लाउँछौँ, ट्याप गर्छौँ। त्यसपछि कन्टिन्यूको बटन प्रेस गर्छौँ। फेरि ओकेमा क्लिक गर्छौँ। र यदि मात्र प्रोसेस छ डिएक्सन जोइन गर्न सक्ने, र ओकेमा क्लिक गर्ने बित्तिकै यो एक्सन लोड भएर उहाँको जसलाई जोइन गर्नुभएछ तपाईँले त्यस उहाँको डिस्ट्रिब्युटर कोड आइसक्छ। यही डिस्ट्रिब्युटरले उहाँ सामान पनि पर्चेस गर्न सक्नुहुन्छ र अरूलाई पनि जोइन गराउन सक्नुहुन्छ। यो जोइन गराइसकेपछि एउटा एक्टिभेसन इमेल जान्छ, जुन इमेल एड्रेस तपाईँले जोइनिङको बेलामा दिनुभएको थियो। त्यस इमेलमा 4 अङ्कको एक्टिभेसन कोड हुन्छ, र एक्टिभेसन कोडभन्दा जस्ट माथि क्लिक हेयर भनेर एउटा लिङ्क दिएको हुन्छ। त्यस लिङ्कमा क्लिक गरेर त्यही 4 अङ्कको एक्टिभेसन कोड त्यसमा हालेर जसले जोइन गर्नु छ त्यसले आफ्नो सिएसएसको पासवर्ड बनाउन सक्छ। त्यसबाट उसले आफ्नो प्रोग्रेस, यो डिएक्सन कम्पनीमा के कसो छ, उसले कतिजनालाई जोइन गराएको छ भन्ने हेर्न सक्छ। र यति भन्दै म आजको भिडियो यहीँ समाप्त गर्न चाहन्छु। यदि तपाईँलाई कुनै पनि प्रकारको जिज्ञासा छ यस भिडियो अथवा डिएक्सनको बारेमा, त तपाईँ हामीलाई डिस्क्रिप्सनमा दिएको कन्ट्याक्ट डिटेल्सको थ्रु कन्ट्याक्ट गर्न सक्नुहुन्छ। आजको लागि यति नै, धन्यवाद। यो भिडियोलाई लाइक र सेयर पनि अवश्य नै गरिदिनु होला, साथै यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। धन्यवाद।